को इस गाउँपालिकामा भएको यो सराहनीय कार्यको प्रशंसा गर्दै तत्सम्बन्धी यहाँहरूलाई सचेतना प्रदान गर्दै र भूगोल र वडाको विशेषता विशिष्टता अनुसार सबै वडाहरूले एउटै कार्य गर्नुपर्छ भन्ने होइन, यस्तै प्रकारका नमुना योग्य कार्यको थालनी गर्नुपर्छ भन्ने एउटा निर्देशन र आफ्नो मनसाय यहाँहरू सामु व्यक्त गर्दै बिदा हुनु भएको छ। महत्त्वपूर्ण मन्तव्यको लागि प्रणवजीलाई धन्यवाद। अब कार्यक्रमको अन्तिममा छौँ हामी। मैले कार्यक्रमको उद्घोषकको हैसियतले अलिकति फाइदा पनि लिइहालौँ। यही आइतबार आउँदो आइतबार 6 गते हाम्रो राजपुर गाउँपालिकाका 32 वटा विद्यालयबाट एउटा शिक्षा एकाइले सर्वेक्षण फारम दिएको थियो, सरहरूले तयारी गरेर पठाउनु भएर उत्कृष्ट हुने अभिभावकजीहरूलाई राम्रो पुरस्कारको व्यवस्था छ। अब त्यो अभिभावक को हो भन्ने कुरो हामीले पत्र पनि पठाइसकेका छौँ। 6 गते 10:30 बजे उहाँहरूलाई हाम्रा यस गाउँपालिकाका आदरणीय अध्यक्षज्यू र प्रमुख प्रशासकीय अधिकारीज्यू लगायतबाट प्रमाणपत्र र त्यो पुरस्कार हस्तान्तरण हुने कार्यक्रम पनि भएको हुनाले यसै कार्यक्रम मार्फत मैले यहाँहरूलाई त्यस दिन 1 घन्टाको लागि समय छुट्याइदिनको लागि विशेष अनुरोध गर्न चाहन्छु र त्यस्तै वडा अध्यक्षज्यूहरूलाई पनि त्यो अभिभावकज्यूहरूले पाउने प्रशंसा पत्र पाउने भएको हुनाले आफ्नो वडाभित्रको शिक्षा क्षेत्रको कुरो भएको हुनाले सकेसम्म यहाँहरूको उपस्थितिलाई पनि मैले चाहिँ अपेक्षा गरेको छु, अनुरोध गर्न चाहन्छु। लगायत सबैलाई यही जङ्गवा विद्यालयमा यही दीपज्योति प्रावि जङ्गवामा यो कार्यक्रम आयोजना गरिएको छ। धेरै डिस्टर्ब नगर्ने गरी 1 घन्टा मात्रैलाई हो उपस्थित भइदिनु होला। अतिथिज्यूहरूलाई पनि मैले अनुरोध गरेँ र कार्यक्रमको अन्त्यमा अब यहाँहरू सामु म उद्घोषणको क्रममा कहीँ कतै शाब्दिक तलमाथि अथवा कुनै भनाइमा तलमाथि भएको छ भने एउटा मानवीय त्रुटिको रूपमा ल्याइदिनु होला र यसलाई चाहिँ मनमा यही बिर्सेर गइदिनु होला भन्ने अनुरोध पनि गर्दै आजको यो कार्यक्रमको औपचारिक रूपमा समापन गर्नको लागि आजका सभापतिज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। मैले समय एकदम हामीसँग छोटो भएको कारणले गर्दाखेरि सुरुमा अघि मैले सम्बोधन गरिसकेको कारणले गर्दाखेरि सम्बोधनतिर लागेन र मैले सरसर्ती हाम्रो यो योजनाको लागत र यो योजना आजसम्म सम्पन्न गर्ने बेलासम्म हामीले कति खर्च गर्यौँ र हामीले त्यति खर्च गरेर के गर्न सफल भयौँ त्यो सबै विवरणहरू तपाईँहरूको माझमा राख्न चाहन्छु र यसरी हामीले राजपुर गाउँपालिकाको प्रथम गाउँसभा 2074 भदौ 30 र 31 गते सम्पन्न हुँदै गर्दा त्यो गाउँसभाबाट पारित भएको धुवामुक्त समाज निर्माणका लागि राजपुर गाउँपालिकाको 5 नम्बर वडाको साबिक 4 नम्बर वडामा 8 लाख, साबिक 5 नम्बरको वडामा 8 लाख र साबिक 6 नम्बरको वडामा 9 लाख गरी जम्मा हामीले 25 लाख रुपैयाँ विनियोजन गरेका थियौँ र हामीले त्यो 25 लाख विनियोजन गरिसकेपछि अब हाम्रा कार्यक्रमलाई कसरी अगाडि लैजाउँ र योजनालाई
सफलतापूर्वक सम्पन्न गरौँ भन्ने सोचका साथ हाम्रो वडा कार्यालयका कर्मचारीदेखि लिएर जनप्रतिनिधि सहितको टोली अथवा वडा कार्यालयको सम्पूर्ण टिमको सल्लाहले बसेर सरसल्लाह गरिसकेपछि पाँच नम्बर वडाका भद्र भलाद्मी बुद्धिजीवी वर्गहरूसँग राय परामर्श गरिसकेपछि अब यो योजनालाई सफलतापूर्वक सम्पन्न गर्नु हो भने प्रत्येक घरधुरी सर्वेक्षण गर्नुपर्छ र प्रत्येक परिवारको लगत सङ्कलन गर्नुपर्छ र लगत सङ्कलन भइसकेपछि हामीसँग कति घरधुरी अथवा कति परिवार यो पाँच नम्बर वडाको चङ्गुवा नयाँ बस्ती सिमलखुट्टी हथिवा जङ्गलावा नौसहरा सालभौरी र खैरभट्टी भन्ने स्थानहरूका व्यक्तिहरूका घर घरमा सञ्चार माध्यमको हिसाबले राजपुर गाउँपालिका वार्ड नम्बर पाँचको लेटर प्याडमा सूचना सम्प्रेषण गरेर र मौखिक पनि सम्पूर्ण जनताहरूका कान कानमा आवाज पुर्याइएर अब राजपुर गाउँपालिकाले ध्वनमुक्त समाज निर्माणका लागि सिलिन्डर अथवा चुलोसहित वितरण गर्ने एउटा फारम ल्याएको छ र त्यो फारम तपाईँहरूले भर्नुपर्नेछ भन्ने हामीले सूचना जारी गरेका थियौँ र त्यो सूचना जारी गरिसकेपछि यहाँका हाम्रा मैले जुन अघि नाम उच्चारण गरे त्यो टोल बस्तीका हाम्रा खास गरी महिला दिदीबहिनीहरू धेरै अग्रसर भएर फारम भर्ने काम मा हामीलाई सहयोग गरी सफलता दिनुभयो र हामी फारम सङ्कलन यही राजपुर गाउँपालिका वडा नम्बर पाँचको कार्यालयबाट फारम भर्न सफल भएका हौँ र त्यो फारम भर्ने बेला हामीले प्रत्येक परिवारबाट अथवा प्रत्येक फारमबाट 250 का दरले हामीले शुल्क पनि सङ्कलन गरेका हौँ र हामीले त्यो शुल्क सङ्कलन गर्दै गर्दा तपाईँहरूको बिचमा फेरि जानकारी गर्न चाहे त्यो शुल्क लिइसकेपछि हामीले दिनुपर्ने रसिद हामीले त्यही बेला दिन सकेनौँ त्यसको लागि हामी क्षमा याचना माग्दछौँ र त्यो रसिद आज हामीले तपाईँहरूलाई उपलब्ध गराउँछौँ र त्यो भइसकेपछि अब यो प्रक्रियालाई कुन तरिकाले जाने त्यति सहज त छैन गाउँपालिकाको कार्यपालिकाको मिटिङमा कुरा गर्दा अथवा त्यति बेलाका राजपुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतजीसँग छलफल गर्दाखेरि म पनि नयाँ नयाँ भएको कारणले गर्दाखेरि मलाई पनि यसको विषयमा त्यति ज्ञान छैन भनेर पटक पटक त्यस्ता किसिमका जवाब आएपछि अब यसको विकल्प के त भन्ने सोचतिर हामी बाध्य भएर लाग्यौँ र त्यो गर्दै गर्दाखेरि टेन्डर प्रक्रियामा जाम कि भन्ने मनस्थितिसम्म हामीले पनि बनाएका थियौँ र त्यो टेन्डर प्रक्रिया गराएपछि एकदम लामो समय हुन्छ 4-5 महिना जति लाग्ने हुन्छ हामीले त्यो सँगसँगै राजपुर गाउँपालिकाले खरिद गर्ने सवारी साधनहरूको टेन्डर गराएका थियौँ र त्यो टेन्डर गराएको सामान अझै हामी कहाँ आइपुगेका छैनन् एउटा सामान मात्रै तपाईँहरूले सबैजनाले यही प्रहरी चौकी चङ्गुवाको प्राङ्गणमा भ्याकु लोडर जेसिबी मेसिन मात्र आउन सफल भएको छ अझै अरू साधनहरू सवारी साधनहरू हामी कहाँ आइपुगेका छैनन् त्यसकारणले जनताका बिचमा अर्को एउटा भ्रम के सिर्जना हुन्छ भने यो पाँच नम्बर वडाले हामीसँग फारम मात्रै सङ्कलन गरेर हाम्रा दिनभरिका हर्जा मात्रै गरेर हामी लाइनमा लागिएर फारम भर्यौँ र हामीबाट 250 रुपैयाँका हिसाबले वडा अध्यक्षदेखि यहाँको कर्मचारीले सङ्कलन गर्यो अब त्यो पैसासहित वडा कार्यालयले खान्छ अब हामीले सामान पाउँदैनौँ कि भन्ने एउटा भ्रम पनि कता कता सिर्जना गरिएको थियो र गराउन कता कता खोजिएको थियो पनि हामीले भन्न सुन्यौँ।
तर हामी राजपुर गाउँपालिकाको प्रत्येक त्यो एउटा स्थान एउटा सानो कार्यालय सहयोग कार्यालय सहयोगीदेखि लिएर राजपुर गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतसम्म चेन्ज भएर जानुहुन्छ। तर हामी भनेको यही राजपुर गाउँपालिकामा जन्मेको हुर्केको र यही राजपुर गाउँपालिकामा हामी भोलि यो पदमा राम्रा तर हाम्रो भविष्य र हाम्रो जिन्दगी बित्ने यही ठाउँ हो। त्यस कारणले गर्दाखेरि हामीले जनतासँग खेलवाड गर्न सक्दैनौँ। त्यो कुरा हामीले पटक पटक पनि जनताहरूको बिचमा जानकारी गराउँदै आएका थियौँ र त्यो भइसकेपछि र हाम्रो यो राजपुर गाउँपालिकाको कर्मचारीको फेरबदल हुने क्रममा जब राम प्रसाद शर्मा सर आउनुभयो र हामीले खोजेको र मैले सोचेको र मैले गर्न खोजेको सहयोग उहाँहरूबाट मैले पाएँ। उहाँहरूको तर्फबाट सुझाव सल्लाहहरू हामीले पायौँ र उहाँहरूको सुझाव सल्लाह अनुसार हामीले काम गर्दै जाँदा गर्दाखेरि आज यो कार्यक्रम सम्पन्न गर्न सफल भयौँ भनेर मैले एउटा सोच मेरो सोच नभएर हाम्रो 5 नम्बर वडाका सम्पूर्ण कर्मचारीदेखि लिएर पुरै टिमको सोच हो र आजको यो दिनमा वितरण गर्न कार्यक्रममा हामीले खबर गरेर जुन हाम्रा दिदी बहिनीहरूलाई हाम्रा दाजुभाइहरूलाई निम्तो गरेर हामीसँग सम्पूर्ण हामीले जति फारम सङ्कलन गरेका थियौँ त्यो मध्येबाट कुनै पनि एउटा परिवार छुट्नु पर्दैन हो। त्यस कारणले पनि अलि केही समय लम्बिएकै हो। हामीसँग 25 लाख रुपियाँ मैले सुरुमा पनि भने 25 लाख विनियोजन गर्दै गर्दा त्योबाट 3% कन्टेन्जेन्सी काटिएर 75,000 कन्टेन्जेन्सी कटिसकेपछि हामीसँग बचेको रकम जम्मा 24,25,000। त्यो 24,25,000 हामीले 500 प्रति परिवारलाई अथवा 500 जो फारम हाम्रा स्थानीय दाजुभाइ दिदीबहिनीहरूले भर्नुभएको थियो त्यो 500 जनालाई 24,75,000 हिसाबमा हामीले पुरै सेट उपलब्ध गराउन सक्ने अवस्थामा नभएपछि यो अलि केही लम्बित भएकै हो। त्यस कारणले अब यो जुन तपाईँहरूले पाउने चुलो रेगुलेटर पाइप अनि तपाईँको लाइटर चक्कु र रिफिल सहित भरि भराउ सिलिन्डर ग्यास पाउनुहुन्छ। यसमा कति खर्च लाग्यो र राजपुर गाउँपालिका वडा नम्बर 5 का कार्यालय र यो कार्यक्रमलाई सफलता पार्नको लागि हामीले प्रत्येक साबिकको 4 नम्बर 5 नम्बर र 6 नम्बरमा एउटा खरिद उपभोक्ता समिति गठन गरेका थियौँ। त्यो उपभोक्ता समितिले पनि यो 5 नम्बर वडाको कार्यालयलाई र मलाई व्यक्तिगत हिसाबमा उहाँहरूले जति जान्नुभयो उहाँहरूको बुद्धि विवेकज्ञानले जति भ्यायो त्योभन्दा पनि बढी मलाई सहयोग गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र 5 नम्बर वडाको कार्यालयको तर्फबाट र राजपुर गाउँपालिकाको तर्फबाट त्यो 3 वटा उपभोक्ता समितिलाई हामीले हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरा काम गर्ने सिलसिलामा मान्छेबाट नै त्रुटि हुन्छ र मान्छेले त्यो त्रुटि थाहा पाइसकेपछि त्यो आफ्नो कमी कमजोरी थाहा पाइसकेपछि त्यो आफ्नो कमी कमजोरीले सच्याएर अगाडि बढेपछि त्योभन्दा महान त अरू कुनै पनि केही हुन सक्दैन भन्ने सोचका साथ हामीले यो कार्यक्रमलाई आजका दिनमा ल्याएर सफल गर्न खोज्दाखेरि यो अब जुन यसमा लागेका खर्चहरू छन् यो म तपाईँहरूको बिचमा प्रष्ट रूपमा राख्न गइराखेको छु। कृपया सम्पूर्ण दिदीबहिनीहरू सम्पूर्ण बुद्धिजीवी वर्ग सम्पूर्ण युवा साथीहरू र यहाँ उपस्थित हामी मञ्चमा जति छौँ राजपुर गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधि कर्मचारी मित्रहरू सबैले राम्रोसँग ध्यान दिएर सुनिदिनुहोला भन्ने अनुरोध गर्दै र पत्रकार महोदयहरूलाई पनि मैले भन्न जान लागेको कुरा अथवा मैले विवरण जुन पेस गर्न लागेको छु त्यो कुरालाई एकदम हृदयङ्गम गरी ध्यानपूर्वक सुनिदिनुहोला भन्ने अनुरोध गर्दै मैले यो आफ्नो कुरा राख्न चाहे।
फ्लोर रेगुलेटर पाइप र चक्कू र लाइटर खरिद सहित यो सबै गरी 1930 रुपैया 1930 रुपैयामा चुलो रेगुलेटर पाइप अनि चक्कू यी सामानहरुको मूल्य 1930 रुपैया र यो सिलिन्डर जुन छ तपाईहरुको बीचमा राखिएको छ यो सिलिन्डर भरि भराउ 3258 रुपैयामा हामीले कम्पनीकै दर रेटमा जुन बजारमा कम्पनीले भरेर बजारमा पुर्याउने गर्छ केही रेटमा हामीले 50 पैसा पनि बढ्न नदिएर हामीले त्यही रेटमा ल्याउन सफल भएका हौ र यो दुईटा जोडेर सबै पुरै सेटको जम्मा 5188 रुपैयाँ हुन्छ र 5188 रुपैयाँ हुँदै गर्दाखेरि हामीले 500 प्रति सेट ल्याउन गर्दाखेरि यसको खर्च जम्मा कति लाग्यो त्यो हामीले पनि थाहा पाउनु पर्यो यसको जम्मा खर्च 25,94,000 खरिद मात्रै 25,94,000 यो सामानहरूको खरिद मात्रै हो र यो अब खरिद गरिसकेपछि चुलो रेगुलेटर पाइप लाइटर ढुवानी हामीले बुटवलबाट ल्याएका थियौँ कम्पनीबाट यो उत्पादन गर्ने कम्पनीबाट नै हामीले उठाएको हो र कम्पनीबाट ल्याउने बेलामा एउटा ट्रकले ल्याएको थियो र त्यो ट्रक भाडा बुटवलबाट यहाँसम्म यही 5 नम्बरको वडा कार्यालयसम्म ल्याउने बेलामा उसले 13,000 रुपैयाँ गाडी भाडा लगेको थियो र हामीले चुलोको विषयमा ग्यासको विषयमा जुन हामीले गठन गरेका थियौँ उपभोक्ता समिति अथवा खरिद समिति त्यो खरिद समितिलाई मैले पटक पटक 5-10 हजारको लोभ मान्नुहुन्न हामीले परस रूपमा जतिभन्दा सस्तो भन्दा सस्तो कम मूल्यमा हामीले ल्याउनु पर्छ र सम्पूर्ण जनतालाई पुग्ने गरी ल्याउनु पर्छ भन्ने किसिमले निर्देशन र सल्लाह र म पनि स्वयं सँगसँगै उहाँहरूको पटक पटक गरिकन चारचोटि हामीले बुटवल भैरहसम्म पनि धाइयो र त्यो गर्ने बेलामा हामीले जुन गाडी लगेका थियौँ 7-8 जना उपभोक्ता समिति सहितको मान्छे हो त्यो गाडी भाडाको दाम हामीले कति तिर्यौँ भने 24,000 चारचोटिको 24,000 तिर्यो र त्यो चारचोटि जाने क्रममा सामान्य खाजा सामान्य एउटा होटलमा गएर भात खानु पर्यो त्यो चारचोटि कहिले 7 जना गएका थियौँ कहिले 8 जना गएका थियौँ कहिले 6 जना गएका थियौँ 6 जनाभन्दा तल एकपटक पनि गइएन 4 पटकको जम्मा गरेर खाना खाजा नास्ता खर्च जम्मै गरेर 7,084 रुपैयाँ हो यो सबै गरेर चुलोदेखि लिएर ग्यास खरिदसम्मको 25,94,000 र यो ढुवानी खर्च गाडी भाडा र खाना नास्ता खर्च गरेर जम्मा सबै जोडेर 26,38,084 रुपैयाँ खर्च भएको देखियो र यसरी 26,38,084 रुपियाँ खर्च भइसकेपछि अब हामीले छुट्याएको 25 लाखबाट पनि 3% कटेर 75,000 गाउँपालिकामा रहेको हामीसँग आएको 24,25,000 र 24,25,000 म 26,38,084 रुपियाँको बिचमा ग्याप देखियो जुन 2,13,084 रुपियाँको जुन ग्याप देखियो त्यो हाम्रो कार्यपालिकाको मिटिङबाट यही राजपुर गाउँपालिका वडा नम्बर 5 जुन एउटा आयोजना राखेको थियो त्यो पनि अत्यन्त राम्रो आयोजना थियो किसान दाजुभाइहरूको लागि युरिया मल खाद वितरण कार्यक्रम हामीले राखेका थियौँ तर हामीले बाध्य भएर त्यो कार्यक्रम गर्न सफल भएनौँ र त्यही कार्यक्रमबाट हामीले यो 2,13,084 रुपैयाँ काटेर 26,38,084 रुपैयाँलाई पुरा गऱ्यौँ हो यसरी गाउँपालिकाबाट आएको रकम यही हो प्रष्ट हामी हौँ र हामीसँग सम्पूर्ण बिल भरपाईहरू गाउँपालिकामा सुरक्षित छ कुनै पनि 5 नम्बरका वडाका साथीभाइहरू अथवा बुद्धिजीवी वर्ग अथवा अन्य कोही महिला दिदीबहिनीहरूलाई
कुनै किसिमको शंका लागेमा हामीसँग त्यो अभिलेख सुरक्षित छ, हामीसँग बिल भरपाई सुरक्षित छन्, जतिखेर पनि हामी हेर्न सक्छौँ। र अर्को कुरा, हामीले तपाईँहरूबाट फारम भर्ने बेलामा प्रति परिवारबाट जुन 250 रुपैयाँ उठाएका थियौँ, अब त्यसको हिसाबमा दिन गइराखेको छु, कृपया ध्यान दिएर सुनिदिनु होला। सिलिन्डर ढुवानी सातबरियाको भोजेनामा कम्पनी रहेछ, हो राप्ती ग्यास कम्पनीबाट राजपुर गाउँपालिका वार्ड नम्बर 5 को जङ्गडामासम्म ल्याउने बेलामा प्रति ट्र्याक्टरले एक दिन ठ्याक्कै लागिहाल्छ, यता गढवाबाट घुमेर जानुपर्छ, लम्हाईसम्म उहाँहरूलाई 4,000 रुपियाँ भाडा लिनु छ, र लम्हाईबाट हामी सतबरिया जानुपर्छ, सतबरियाबाट फेरि लम्हाई पुग्नु पर्यो। हाम्रो तपाईँबाट हामीले 1 रुपियाँ नाफा लिँदैनौँ, तर हाम्रो जुन डिजल खर्च हुन्छ त्यो डिजल खर्च बापतको रुपैयाँ तपाईँले 500 रुपियाँ थपिएर 4,500 रुपियाँ गराइदिनुपर्छ, त्यसपछि हामीले ढुवानी गरिदिन्छौँ भन्ने कुरा आएपछि हामीले 4,500 का हिसाबले 7 ट्रिपको अथवा 7 दिनको 31,500 खर्च उता भएको छ। र त्यसै गरी ग्यास चुल्हो अनलोड भएको दिन, हामीले त्यो चुल्होलाई यहाँ अनलोड गराउने दिनमा हाम्रो यही आसपासका युवा साथीहरूलाई बोलाएर 500 पिस लगभग 10-20 वटा क्यारेट पनि थियो, त्यो अनलोड गराउने बेला हामीले 1 रुपैयाँ उहाँहरूलाई, तपाईँहरूको कार्यक्रम हो, हामीले सहयोग गर्नुहोस्, हाम्रै वडाको कार्यक्रम हो, हामीले पैसा दिन सक्दैनौँ, तर हामीले तपाईँहरू नास्ताहरू चियाहरू खुवाइदिन्छौँ भन्ने किसिमको कुरा राखेपछि उहाँहरू स्वयं स्फूर्त रूपमा 15-20 जना साथीहरू आउनुभयो, र त्यो सामान झारिसकेपछि 2,600 रुपैयाँको नास्ता परको होटलमा खानुभयो, त्यो पनि 250 रुपैयाँबाट म्यानेज गरिएको छ। र सिलिन्डर लोड अनलोड गर्ने बेलामा अस्ति रात परिसक्यो, 8-9 बजे ट्र्याक्टर आयो, 7 बजे ट्र्याक्टर आयो, 3 वटा ट्र्याक्टरमा लोड छ, 240 वटा सिलिन्डर आएको छ, एउटा सिलिन्डर उठाउने हो भने 6 नम्बरको छ, साना साना भाइ बहिनीहरूले सक्दै सक्दैनन्, त्यसमा युवा साथीहरू काम भयो। र अब कतिचोटि तपाईँहरूले त्यत्तिकै काममा प्रयोग गर्ने भन्ने कुराहरू मनमा अड्कल काटिसकेपछि लौ तपाईँहरूले झारिदिनुहोस्, हामीले प्रत्येकजनालाई कम्तीमा न्यूनमा एकदम हामीले 1,500 दिन सक्दैनन्, तर हामीले 300 रुपैयाँका हिसाबले तपाईँहरूलाई हामीले दिन्छौँ, र 1-2 हजारको नास्ता खानुहुन्छ भने फर्मला भन्ने हिसाबले 11 जना आउनु भएको थियो, 11 जनालाई 300 को हिसाबले 3,300 रुपैयाँ त्यहीबाट दियो। र आज हामीले यो कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि मैले सुरुमा पनि भने गरेको थिएँ, राजपुर गाउँपालिकाका जनप्रतिनिधिहरू, राजपुर गाउँपालिकाका कर्मचारीहरू मात्रै कुर्सीमा बस्ने अनि हाम्रा यहाँका जनता, हाम्रा यहाँका दिदीबहिनीहरू आएर भुइँमा बस्ने यो कदापिमाबाट हुन सक्दैन। त्यही 250 रुपियाँ हामीले के को लागि उठाइराखेका छौँ, हामीले यसैको लागि उठाइराखेका छौँ भन्ने पनि मैले प्रश्न गरेको थिएँ। यो आज टेन्ट व्यवस्थापनमा, यो आजको यो सम्पूर्ण यो जति यहाँ कुर्सीहरू आएका छ, यो टेन्टहरू आएको छ, यो अरू सामानहरू आएको छ, यसको हामीले आजको मात्रै भाडा 40,000 रुपैयाँ तिरेका छौँ, त्यो पनि त्यही 250 रुपैयाँबाट म्यानेज गरिएको हो। र फारम छपाई जुन हजुरहरूले जुन 250 रुपैयाँ हामीले दिनुभएको थियो शुल्क बापत, हो त्यो 250 रुपैयाँ शुल्क जुन भएन, हामीले एउटा फारम ल्याएको थियौँ, हो यो फारम छपाउने बेलामा पनि छापाखानामा पैसा तिरेर ल्याउनुपर्छ, त्यो हामीले गाउँपालिकाको रकमबाट कहीँ कतै खर्च गरेका छैनौँ। र यो फारम छपाउने बेलामा 10 गड्डी आएको थियो, 10 गड्डी 8 गड्डी आएको थियो, 8 थान आएको थियो, यो फारम छपाउने बेलामा पनि 3,700 रुपैयाँ खर्च भएको रहेछ, त्यो पनि त्यही 250 रुपैयाँबाट म्यानेज गरियो हो। र फारम सङ्कलन गरेर हाम्रो दाजुभाइ दिदीबहिनीहरूको त्यो अभिलेखलाई सुरक्षितका साथ हामीले सधैँ सधैँको लागि सुरक्षितका साथ राख्नको लागि हामीले यो इन्डेक्स फाइल
हो यो इन्डेक्स फाइल तिनवटा किनेर ल्याउँदाखेरि 350 रुपैयाँका दरले यो इन्डेक्स फाइलले पर्छ, हामीले 1050 रुपैयाँ त्यो पनि त्यही पैसाबाट खर्च गरिन्। यसरी सबै मैले जुन भने सिलिन्डर ढुवानी सतबरियाबाट ग्यास चुलो अनलोड भएको नास्ता खर्च, सिलिन्डर अनलोड बाफत दिएको रकम, अतिथि व्यवस्थापन र रेगुलेटर पाइपमा, यो रेगुलेटरमा यो पाइप जोड्ने बेला र यो क्लिप लगाउने बेला एकदम मेहनती काम रहेछ। त्यस कारणले हामीले केही हाम्रा यहीँका स्थानीय दाजुभाइहरू जो जान्नुहुन्छ जोड्न, उहाँहरूले बोलाएर हामीले बढी दिन सक्दैनौँ, हामीले एक दिनको 700 रुपियाँ दिन्छौँ, तपाईँहरू आएर काम गरिदिनुहोस्। उहाँहरू खुसीका साथ आएर काम गर्नुभयो र त्यो 700 दरले हामीले 8700 रुपियाँ खर्च भएको छ। त्यसमा एउटा सानो भाइ थियो, उसलाई 300 रुपियाँ दिया हो, अरू सबैलाई 1274 बाह्रजनालाई 700 दरले र एकजना बाबुलाई 300 रुपियाँको हिसाबले दियो। र यसरी यी सबै खर्च गरेर 97850 रुपियाँ खर्च भयो। 97850 रुपियाँ खर्च भइसकेपछि अब हामीसँग कति रुपियाँ बच्यो त हो? यी रुपियाँमा अब तपाईँहरूको बिचबिचमा जुन अब हामीले पानीका बोतलहरू, हामीले चियाका व्यवस्था गरेका छौँ, हामीले बिस्कुटका व्यवस्था गरेका छौँ, के 25,000 रुपियाँ जुन बचेको छ त्यो खर्च पनि त्यहीबाट म्यानेज हुन्छ। र जुन पैसा यदि बचत हुन्छ त्यो पनि वडा कार्यालयको, यो 5 नम्बर वडा कार्यालयको जुन दिन वडा भेला हुन्छ, हामीले त्यो भेलामा परस रूपमा हिसाब पेस गर्ने गरी यो हिसाब मैले राखेको हुँ। र यो हिसाबमा कसैको चित्त बुझेन भने हाम्रो वडा कार्यालयमा आएर तपाईँहरू जुनसुकै बेला हेर्न सक्नुहुन्छ भन्ने कुरा जानकारी दिँदै अब लामो कुनै वक्तव्यतिर अथवा लामो भाषण गर्न म चाहँदैन। हाम्रो आदरणीय राजपुर गाउँपालिका वार्ड नम्बर 5 का महिला दिदी बहिनीहरू, पुरुष मित्रहरू, युवा साथीहरू, हामीले यतिको दिनसम्म धैर्य गऱ्यौँका साथ बस्नुभयो र अब फेरि मैले के अनुरोध गरेँ भने यो हाम्रो यो औपचारिक कार्यक्रम सम्पन्न भइसकेपछि पनि तपाईँहरू जुन किसिमले बस्नुभएको छ, हामीले सम्पूर्णलाई, हामीले सबै 500 जनालाई आज नै ग्यास वितरण गरेर तपाईँहरूको हातमा जिम्मा लगाएर, तपाईँको सामान तपाईँको जिम्मा लगाएर पठाउनेछौँ। कृपया एकदम जुन किसिमले धैर्य दिएर बस्नुभएको छ त्यही किसिमले धैर्य गरेर बसिदिनु होला। उहाँहरू गइसके पनि धैर्य गरिदिनु होला र अहिले यही माझबाट 10-15 जना युवा साथीहरूलाई बोलाएर सबै सामान, जुन हामीले सामान दिन्छौँ त्यसमा तपाईँहरूले जो बुझ्ने व्यक्ति हुनुहुन्छ तपाईँहरूले भरपाई गर्नुपर्छ। हामीले त्यो सबै अहिले म्यानेज गर्छौँ, कृपया नआतिदिनुहोला। हामीले 4 घन्टामा यो सक्छौँ र तपाईँहरूको जिम्मा आज चुलोसहित सिलिन्डर जिम्मा लगाइदिन्छौँ। आजै गएर तपाईँहरूले यसमा तपाईँहरूले यो पाइप जोडान गरेर साँझ गएर साँझैबाट आज प्रयोग गर्न सुरु गरिहाल्नुहुन्छ भन्ने कुरा जानकारी गर्दै यो हाम्रो कार्यक्रम वडा नम्बर 5 राजपुर गाउँपालिकाले आयोजना गरेको धुवामुक्त समाज निर्माणका लागि चुलो सहित सिलिन्डर ग्यास वितरण कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो वडा अध्यक्ष मित्रहरू, राजपुर गाउँपालिकाका विभिन्न शाखाका कर्मचारी मित्रहरू, राजपुर गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू र राजपुर गाउँपालिकाका आरपी सर र सम्पूर्ण बुद्धिजीवी वर्ग, महिला दिदी बहिनीहरू, युवा साथीहरूमा फेरि पनि मेरो हृदयबाट 5 नम्बर वडा कार्यालयको तर्फबाट र वडा समितिको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार। नम्बर अनुसार जुन नाम छ म त्यसैलाई बोलाइदिन गएँ है। जङ्ग्र हवा सुभाष चन्द्र अहिर, वार्ड नम्बर 5 जङ्ग्र हवा, तेज बहादुर चौधरी, राजपुर 5 सालभौरी, गुमान कुमार ओली, राजपुर 5 सालभौरी, रामनाथ अहिर, राजपुर 5 नौसहरा,
अनिता चौधरी राजपुर पांच सालमौरी चंद्र बहादुर चौधरी राजपुर पांच सालमौरी धर्म बहादुर चौधरी राजपुर पांच सालमौरी बालक राम यादव राजपुर पांच रेगुलेटर से पाइप सुभाष चंद्र यादव कुमार कुमार सुभाष कुमार कुमार ओली चंद्र प्रसाद चौधरी रामनाथ यादव धर्म बहादुर चौधरी धर्म बहादुर चौधरी पालक राम यादव नाम एनआईसी नाम भने अनुसार यहाँबाट फटाफट दिने पठाइदिएर चाँडो हुन्छ दसजनाले सिकाइदिएर त्यसपछि उतैबाट दिने कि यहाँ फेरि टाढो हुन्छ बालक राम दसजनालाई मात्रै म यहाँबाट भन्नु उहाँ भित्रबाट बोलाउने एक एकजना भित्र छ ट्याक्क दियो पठाइदियो चाहिँ अब यिनी दसजना को को अनि यिनीलाई बोलाउनु पर्यो देखियो गरौँ सुभाष चन्द्र यादव ए सामान्यमा छोए जस्तो गर्नुहोस् त्यो उचाल्न सक्नुहुन्छ त्यो चुलामा गर्नु चुलामा घुमान कुमार ओली भयो नायक रामनाथ यादव अनिता चौधरी चन्द्रबहादुर चौधरी चन्द्रबहादुर चौधरी धर्म बहादुर चौधरी बालक राम यादव बालक राम यादव बालक राम
हामी यो सुरुको 10 जनालाई सुरुको 10 जनालाई दियौ र बाकी अब उतैबाट यहाँ ल्याउँदा र पठाउँदा उति नै दुःख त्यही भएर उतैबाट बलिराम अहिर फुर्तिराम अहिर शेरबहादुर भण्डारी फुर्तिराम चौधरी चन्द्रमा ए फुर्तिराम अहिर शेरबहादुर भण्डारी अजय कुमार चौधरी सालभौरी रतन कुमार चौधरी सालभौरी अजय कुमार चौधरी ल यहाँ भरपाई गरेर बुझ्न त्यता जानुपर्ने भयो होइन यहाँ त्यहाँसम्म माइकले पनि काम गर्दैन त्यो भरपाई यहाँ गरिदिनु अनि त्यहाँ राजेशजी हुनुहुन्छ हाम्रो वडा सचिव त्यहाँ गएर बुझिदिनुहोस् फुर्तिराम अहिर शेरबहादुर भण्डारी अजय कुमार चौधरी दर्शकबिन हामी स्टेजमा यहाँलाई मञ्चमा देखाइसकेका छौँ मञ्चबाट दसवटा सिलिन्डर ग्यासहरू चुलोहरू उपलब्ध गराइसक्नु भएको छ र त्यसै गरी गोदाममा 500 सिलिन्डर ग्यास अनि 100 चुलोहरू वितरण गरिरहनु भएको छ यहाँको उपभोक्ताहरूलाई वडा नम्बर 5 कार्य भव्य